नमस्कार दर्शकबिन कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ नेपाली कांग्रेसका सांसद केन्द्रीय सदस्य प्रकाश रसाइली स्नेही। यो एमसीसी को विषयले नेपाली राजनीतिलाई निकै गिजोलिएको छ। यो निकै लामो समयदेखि एमसीसी लाई राजनीतिक पार्टीहरूले यो सत्ताको भर्याङ जस्तो र यो दाउपेच पनि बनाइरहेका छन् र एमसीसी कै कारणले अहिलेको सत्ता गठबन्धन धरापमा परिरहेको विषय पनि बाहिर आइरहेको छ भने जुन स्थानीय तहको निर्वाचनका विषयमा नेकपा माओवादी र नेकपा एकीकृत समाजवादी पार्टी र अहिलेको सत्ता घटक भनौं नेपाली कांग्रेस 3-20 समीकरण गर्ने विषयमा पनि एमसीसी प्रवेश गरेसँगै यो विषयले अब सत्ता नै रहने हो कि नरहने हो भन्ने प्रश्न चिन्ह खडा भएको छ। त्यसैगरी अमेरिकी सहायक विदेश मन्त्रीले नेपालका शीर्षस्थ नेताहरूलाई धम्कीपूर्ण ढंगबाट टेलिफोन संवाद गरे पश्चात नेपाली राजनीतिमा एमसीसी को विषयमा फरक धारबाट विश्लेषण हुन थालिएको छ। आज हामी विशेष गरी अहिलेको स्थानीय तहको निर्वाचनको विषय, एमसीसी को विषय लगायतका विषयमा छलफल गर्छौं। आउनुहोस् कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौं। स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। छलफल प्रारम्भ गरौं हामी एमसीसी कै विषयबाट, किनकि यो निकै राजनीतिमा दाउपेच पनि बनिरहेको छ, यो अलि गिजोलिएको पनि छ। अब एउटा फरक विषय चाहिँ के छ भने एमसीसी को विषयमा विज्ञहरूले पनि संशोधन गर्नुपर्छ भनिरहेका छन्। तपाईकै सत्ता घटक पार्टीमा रहेका चाहिँ कतिपय पार्टीले संशोधन गर्नुपर्ने छ भनेका छन्। नेपाली कांग्रेसले स्पष्ट रूपमा यसलाई पास गर्नुपर्छ भन्ने एउटा पहिलाको नि हो अहिलेको नि हो। अरूले राष्ट्रघात देख्ने, नेपाली कांग्रेसले राष्ट्रघात नदेख्ने किन? त्यस एउटा कुरा यस्तो हो, पहिलो कुरा त संसदमा भन्ने मान्छेले संशोधन गर्ने त होइन, संशोधन त संसदले गर्ने हो नि। यो विषय संसदमा त टेबल नै भएको छैन। पहिला कुरा त संसदमा टेबल हुनु पर्यो, त्यसपछि केसामा छलफल हुनु पर्यो। आम नागरिकको चासो, बुद्धिजीवीहरूको चासो, परराष्ट्रविदहरूको चासो, के कुराहरू यसमा चाहिँ संशोधन गर्नुपर्ने भन्ने कुरा त पहिला संसदमा टेबल हुनु पर्यो। संसदमा एमसीसी आउने बित्तिकै अर्थमन्त्रीले पेश गर्ने अनि सांसदले ताली बजाएर पास गरिहाल्ने विषय त होइन। यो विषयसँग धेरै कुराहरू जोडिएका छन्। त्यसको पनि समय सीमा हुन्छ, अवधि हुन्छ। भोलि आवश्यक पऱ्यो भने त्यो संसदीय समितिमा जान सक्छ, छलफल हुनसक्छ, व्यापक बहस हुनसक्छ। प्रारम्भमा आवश्यकताभन्दा बढी गिजलिएको र आवश्यकताभन्दा बढी विवादमा ल्याइएको विषय हो। कतिपय कुराहरू स्वाभाविक पनि होलान्, कतिपय कुराहरू अस्वाभाविक पनि होलान्। त्यसैले गर्दाखेरि अब यसमा चाहिँ अब सबै पक्ष चाहिँ संवेदनशील भएर अगाडि बढ्नुपर्ने कुरा देखिन्छ। अर्को एउटा विषय चाहिँ अब तपाईले यसको जवाफ त दिइसक्नुभयो धेरै पटक, तर जुन आजभन्दा 5 वर्ष अगाडि सम्झौता भएको 2074 भदौ 29 गते सम्झौता भएको, तर यो विषयलाई 5 वर्ष पछाडि आएर तपाईहरुले अहिले कार्यदल गठन गरेर यसलाई अध्ययन गर्नुपर्ने अवस्था रहेछ भनेर भन्नुभएको छ। त्यति बेला त्यो काँचो काम चाहिँ नेपाली कांग्रेसको सरकार हुँदा गरेछ नि त, हैन? यो त स्वीकार गर्नु पर्यो। हैन, यस्तो छ, कांग्रेसले मात्रै प्रारम्भ गरेको होइन, यो अरु देशमा पनि एमसीसी सम्झौता लागू भएको हो र यसमा नेपाली कांग्रेसको सभापति, प्रधानमन्त्री नेपाली कांग्रेसको के अरे अर्थमन्त्रीको मात्र जिम्मेवारी होइन, हिजोका पनि अर्थमन्त्रीहरूले यसलाई निरन्तरता दिएको हो। एमसीसी अहिले पनि नेपालमा विद्यमान अवस्थामा लागू भइरहेको, काम चाहिँ प्रारम्भ भइरहेको अवस्था हो। तर संसदबाट अनुमोदन गर्ने विषयले चाहिँ बढी चाहिँ यसले व्यापकता पाएको, बहस भएको र बढी गिजुलिएको अवस्था हो। त्यो कारणले पनि हो। अब कुनै पनि पार्टीका सरकारहरू, कुनै पनि प्रधानमन्त्री, कुनै पनि अर्थमन्त्री र कुनै पनि सरकारवाला यसबाट अछुतो रहन सकेनन्। अब जसरी एउटा अर्को नयाँ विषय बाहिर आयो, अमेरिकाको सहायक विदेश मन्त्रीले नेपालका शीर्षस्थ नेताहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरूलाई टेलिफोन गरेर यो पास गर्नुस् चाँडोभन्दा चाँडो, पास नगरे राम्रो हुँदैन है भनेर चेतावनीमूलक ढंगबाट चाहिँ टेलिफोन संवाद गर्नुभएको छ। तत्पश्चात सत्तामा रहेको पार्टी तपाईको नेपाली कांग्रेस या चाहिँ नेकपा एमाले माओवादीका नेताहरू त खासै बोलेको सुनिने यसको प्रतिकारमा के यो धम्कीपूर्ण परिभाषाको या भाषाको त्यसरी भाषाको भने सर्वस्वीकार गर्न सक्ने अवस्थामा पुगेका हुन् नेपालका नेताहरू? हैन, अब एउटा कुरा के छ भने कसैले पनि अमेरिका होस् अथवा अन्य कुनै देश होस्, कुनै देशको परराष्ट्रमन्त्री, राष्ट्रपति, प्रधानमन्त्री अथवा राष्ट्रविद, सरकारवालाले कूटनीतिक मर्यादा विपरीत गएर बोल्नु त्यो चाहिँ कसैका निम्ति पनि राम्रो कुरा होइन। जहाँसम्म अमेरिकाले एमसीसी को विषयमा लामो समय उसले धैर्यता गरेको हो, उसले विभिन्न किसिमले यसलाई पास गराउनका निम्ति मैले सहयोग गर्छु, तपाईहरु यो अनुसार सहयोग लिनुस् भन्ने कुरा गरेको कुरा चाहिँ र हामीले पटक पटक छलफल बहस भएको स्वयं तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी विभाजन हुनुका पछाडि एमसीसी पनि एउटा महत्त्वपूर्ण कारण हो।
उहाँले पटक पटक संसदमा टेबल गर्न खोज्दा पनि सभामुख तत्कालीन सभामुख त्यसपछिको दुवैजना सभामुखले यसलाई इग्नोर गरेको अवस्था पनि हो। त्यसैले यसको बारेमा के पनि हो भने उहाँले जे बोलिएको छ मतलब उहाँहरूले के हुनसक्छ भने यदि एमसिसी पास भएन भने नेपालसँगको सम्बन्धलाई हामी पुनरावलोकन गर्छु भन्नु त्यो स्वाभाविक हो जस्तो लाग्छ। तर पास गरेन भन्यो भने हामी देखाइदिन्छु भन्नु त्यो कूटनीतिक मर्यादा विपरीतको कुरा हो। त्यो कुरा चाहिँ हाम्रा निम्ति स्वीकार्य हुन सक्छ। कूटनीतिक एउटा मर्यादाभन्दा बाहिर गएर कुनै पनि राष्ट्रको सहायक विदेश मन्त्रीले प्रधानमन्त्रीलाई सिधै टेलिफोन सम्पर्क गरेर या गर्न पाइन्छ, तर पनि त्यो किसिमको भाषा प्रयोग गर्न पाइँदैन भन्ने मान्यतालाई हेर्दाखेरि अलिकति हिमालजी अलिकति कूटनीतिक ल्याङ्ग्वेज प्रयोग भएको छ। त्यसमा के भन्नुभयो भने मैले आफूले आफ्नो बुझाइबाट यदि नेपालमा एमसिसी पास भएन भने हामीले तपाईँहरूको सम्बन्ध पनि पुनरावलोकन गर्नुपर्ने हुन्छ एउटा। दोस्रो कुरा यो चाहिँ एमसिसी पास नभएको कुरा चाहिँ चीनका कारणले तपाईँहरूको छिमेकीका कारणले भने हो भन्ने हामी बुझ्छौँ भन्नुभएको छ कि उहाँहरूले। अब नेपालको पछिल्लो पटकको राजनीतिक परिस्थिति परिवेश हेर्दै गर्दाखेरि पनि एमसिसीको बारेमा बालुवाटारमा शीर्ष नेताहरूबिच छलफल भयो भनेको 2 मिनट पनि पुगेको हुँदैन। अब चिनिया पक्षका नेताहरू पनि त्यो क्रियाशील पास गराउनेले क्रियाशील हुनु त एउटा कुरा हो, तर त्यो सर्फेसली बाटोमा सामान्यतया पनि देखिन्छ कि। अनि टक्क प्रचण्ड र माधव नेपाल शेरबहादेव वा बालुवाटार बस्नुभयो भन्ने बित्तिकै अनि अब चिनिया पक्षका नेताहरू तुरुन्तै गएर भेटिसकेका हुन्छन् कि होइन। पछिल्लो पटक अब चिनिया विदेश मन्त्रीले पनि नेपालका नेताहरूलाई चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले नेपालको माओवादीका नेताहरूसँग छलफल गरेको अथवा एकीकृत समाजवादीका नेताहरूसँग छलफल गरिरहेको यसै विषयमा यही विषयलाई विषय बनाएर छलफल गरिरहेको भन्ने कुरा त व्यापक बाहिर आएको छ। त्यो चाहिँ अर्को मैले विषय प्रश्न गर्न खोजेको के थियो भने अब तपाईँहरू पार्टीभित्र पनि यस्ता विषयहरू भनौँ न राष्ट्रका एउटा महत्त्वपूर्ण नेताहरूलाई प्रधानमन्त्रीलाई सिधै त्यसरी खबरदार गर्ने ढङ्गबाट प्रश्न उठाइरहँदाखेरि तपाईहरुले त्यसको प्रतिकारमा उत्रिएर भनौं सामान्य देशमा कुनै एउटा तपाईहरुलाई मतभेद भयो कुनै किसिमको तपाईहरुलाई असहमति भयो भने सडक आन्दोलन गर्नुहुन्छ तपाईहरुले संसद अवरुद्ध गर्नुहुन्छ गरिरहनु भएको छ नेताहरुले तर यस्तो महत्त्वपूर्ण विषयमा खोइ त प्रतिकार गरेको हैन। एउटा कुरा यस्तो हिमालजी मैले पनि त तपाईको मिडिया मार्फत प्रतिकार गरे म पनि त पार्टीको तपाई त गर्नुभयो नेताको हाम्रो पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको उच्च स्तरीय समितिको मिटिङ बसिरहेको छ। यो संवेदनशील हो भने आज पनि तपाईले मिडिया पत्रिकामा हाम्रा पूर्व परराष्ट्र मन्त्रीहरू विज्ञहरू हाम्रा पार्टीका पूर्व प्रधानमन्त्रीका राजनीतिक र परराष्ट्र सल्लाहकारहरूले बोलिराख्नु भएको छ त हैन। यो कुरा चाहिँ एकदमै हामीले प्रक्रिया प्रारम्भ गर्दा गर्दै छलफल र बहसको प्रक्रियामा हुँदा हुँदै जे जसरी कुरा आयो त्यो कुरा चाहिँ दुःखद कुरा हो। यो कुरा चाहिँ कूटनीतिक मर्यादा विपरीत छ भनेर बोलिराख्नु मतलब न नेताहरूले निम्छरो ढंगबाट यसलाई स्वीकार्न बाध्य हुनुपर्ने अवस्था सिर्जना भएको नेपालको कूटनीति एउटा नेपालको परराष्ट्र नीति अत्यन्तै कमजोर भएर यस्तो छ भन्ने प्रश्न यो कुनबाट उठेको छ नि। तपाईलाई एउटा कुरा म भनौं अब एउटा हामीले नेपाली कांग्रेस स्वीकार गर्नुपर्ने कुरा के छ भने नेपाली कांग्रेस जस्तो डेमोक्रेटिक पार्टीको वैकल्पिक डेमोक्रेटिक पार्टी नेपालमा छैन। त्यस्तो कम्युनिस्टहरु के छ भने संसदमा पनि कम्युनिस्टहरु छन् हैन। माओवादी रे संसद बाहिर पनि यसका पक्ष विपक्ष बोल्ने मान्छेहरु छन् कि जस्तो विप्लवहरु वैद्यहरु आहुतिजीहरुले त यसका पक्ष विपक्ष सडकमा बस गरिराख्नु भएको छ। अनि संसद भित्र पनि पास गर्नुपर्छ र गर्नुहुन्न भन्ने पक्ष त छ नि त त्यहाँ हो। हिजो यसलाई जन्मदिनकोदेखि बल लगाएर पास गर्नुपर्छ भन्ने केपी शर्मा ओली आज सत्तामा चढ्ने यसलाई भर्याङ बनाइराख्नु भएको छ नि त। उहाँले गठबन्धन तोड्नु सभामुखलाई के अरे सभामुखले पनि राजीनामा गर्नुस् हामी चाहिँ पास गर्न तयार छौँ भने त उहाँले आन्तरिक रूपमा भनिराख्नु भएको छ त हैन। तपाईहरुकै टेलिभिजनमा कतिपय के अरे विपक्षी दलका सांसदहरूले भनेको कुरा हामीले नै देखिरहेछौँ। दोहोरो चरित्र देखाए भन्ने कुरा एउटा देशको मूल राजनीतिक पार्टी देशको सबैभन्दा ठुलो पार्टीका नेताहरूले एउटा दृष्टिकोण बनाउँदाखेरि सत्तामा चढ्ने भर्याङ बनाउनु त उपयुक्त होइन नि त। उसले त आफ्नो दृष्टिकोण प्रष्ट रूपमा राख्नुपर्छ। के हो त एमसीसीलाई हेर्ने होइन सत्ताले पहिला दृष्टिकोण बनाउनु त्यो अनुसार हामी दृष्टिकोण बनाउँछु भन्नु त त्यो गैरजिम्मेवार कुरा हो नि त। सत्ताले नबनायो भने उहाँहरूले त प्रतिपक्ष दलले त दृष्टिकोण बनाउनु पर्ला नि त देशको राजनीतिक पार्टीले। तपाईले एउटा विषय उठाउनु भयो नि जस्तो चीन तपाईहरुले एमसीसी पारित गर्नु भएन भने चीनको प्रभाव रहेछ चीनको कारणले पारित गर्नु भएन नि हामीले बुझ्छौं भनेर उहाँले भन्नुभएको छ। फेरि उहाँले के भन्नुभएको छ भने यो एमसीसी संशोधन पनि हुँदैन परिमार्जन पनि हुँदैन यसलाई समय थप पनि हुँदैन अब तपाईहरु के गर्नुहुन्छ भन्ने प्रश्न गर्दाखेरि अब उनले प्रश्नै भन्दिसक्यो यहाँ चाहिँ कार्यदल बनाउने गठन गर्ने यहाँ चाहिँ विभिन्न बहस गर्नु के अर्थ रहेर र अर्थ छ हैन। अब यो यस्तो अब समय हामीसँग समय सीमा धेरै छँदा पनि छैन। हाम्रो पार्टीको केन्द्रीय समितिको बैठकले भोलि पर्सि संसद त बोलाउन सभामुखले बोलाउनु भएको छ। भोलि हाम्रो केन्द्रीय समिति कार्य सम्पादन समितिको बैठक छ। त्यसबाट
पार्टीका नेताहरूमा बिचमा पनि यसो पक्ष बिचमा बस्यो सकेसम्म राष्ट्रिय सहमति कायम गरौँ, नभए त बहुमत हुनैपर्छ संसदबाट पास हुने भन्ने किसिमको छलफल बहस भइरहेको छ। त्यसैले अमेरिकाले अब यति धेरै लामो समय किन अब नेपाल जस्तो चाहिँ हामीले दिनुपर्ने, हाम्रा जनताले ट्याक्स तिरेको पैसा नेपाललाई अनुदान सहयोग गर्नुपर्ने, त्यसैमा पनि न्यू खोज्ने हिजो सम्झौता भइसकेको विषयमा भनेर उसले आफ्नो पक्षमा तर्क राखेको र हामीले पनि अब केही विषयहरूमा तपाईँहरूलाई लागेको छ भने अब सबै नेपालीहरू त अब हिजो तपाईँहरूले देख्नुभएको छ नि, हिजो अरुण थर्ड पनि होइन अरुण तेस्रो पनि यसै गरिकन गिजो लिएर लास्टमा अब त्यो पास के अरे तत्कालीन महासचिव माधव नेपालले पास गर्ने अवस्था भनेर चिठी नै पत्राचार नै गर्नु, त्यसको कारणले आज हामी कहाँ पुगेका छौँ होइन। त्यसैले यो विषयमा चाहिँ अझै पनि संसदमा व्यापक छलफल बहस गरेर प्रक्रिया अगाडि बढाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यसैले अब जे हुन्छ हाम्रो पार्टीको दृष्टिकोण चाहिँ भोलिको केन्द्रीय कार्य सम्पादन समितिको बैठक र पर्सिको संसदले धेरै कुरा अगाडि बढ्छ। अब अमेरिकाले यदि एमसीसी पास नगरे नेपाल नीतिमा पुनः विचार गर्ने भनेर भनिसकेको छ होइन। अब यदि एमसीसी पारित गरेन भएन भने नेपाल नीतिमा उसले पुनः विचार गर्यो भने नेपाललाई के फरक पार्छ, के असर हुन्छ? होइन अब यस्तो हो, अब धेरै युरोपियन देशहरू अब नेपालमा दक्षिण एसियाका सन्दर्भमा धेरै उनीहरूको साझा दृष्टिकोण पनि हुनसक्छ। जस्तो अहिले युक्रेनलाई हेर्ने दृष्टिकोण अमेरिकादेखि बेलायत के अरे जर्मनी लगायत अन्य देशहरूले पनि त्यसरी हेर्छ। यो मात्र होइन, दक्षिण एसियाका धेरै देशहरूले पनि र हाम्रा छिमेकीहरूले पनि भोलि त्यो अवस्थामा हेर्न सक्यो भने जस्तो हामीले धेरै अन्य भनेको मतलब अमेरिकाले आफ्नो दृष्टिकोण बदल्यो भने अरूले नै दृष्टिकोण बदल्छन् भन्ने हो? बदल्न सक्छन्, किनभने अब कस्तो छ भने उसले भनिसक्यो नि यो पास भएन भने नेपालको छिमेकी देश चीनका कारणले पास भए नभएको उसको दबाव कारण पास नभएको भने दबाव साम्राज्यवाद लान्न खोजे जस्तो भएन र यो त? होइन अब यस्तो हामीले अब यो अघि नै मैले भने यो कूटनीतिक र आफ्नो एउटा मर्यादा विपरीत र कूटनीतिक मूल्य मान्यता विपरीत असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्तको अवधारणा विपरीत त हुन्छ नै। तर अब हाम्रो पनि अमेरिकासँगै निकै लामो सङ्गत छ नि त। करिब 7-8 लाख नेपालीहरू अमेरिकामा छन्, कति लिगल छन् कति इलिगल छन्। अरू पनि सहयोग जोइन्टमा युरोपियन युनियनसँग पनि हामीले धेरै सहयोग लिइरहेका छौँ। त्यो कुराको हामीलाई अब धम्काएको तर्साएको पनि हुनसक्छ। त्यस्तै एउटा सानो प्रोजेक्ट हो नि त यो त। एउटा प्रोजेक्टको आधारमा अमेरिकाले त्यत्रो ठुलो चाहिँ नेपाल नीति नै परिमार्जन गर्छ भनेको त एउटा भित्री रहस्य त अर्कै होला भनेर भन्न सकिएन। एउटा कुरा के छ भने हिमालजी, नेपालमा अमेरिकाले सहयोग गर्न खोज्यो भने चाइनाले रोक्ने, चाइनाले सहयोग गरेका कुरामा भारतले रोक्न खोज्ने, भारतले सहयोग गरेका कुरा पाकिस्तानले रोक्न खोज्ने, पाकिस्तानले सहयोग गरेका कुरा अफगानिस्तानले रोक्न खोज्ने। भू राजनीतिक अवस्थाले पनि धेरै कुरा निर्धारण गर्छ। यो यति धेरै ठुलो विषय चाहिँ गिजो लिएर धेरै ठुलो विषयवस्तु बनाउनु पर्ने नहुनुपर्ने विषय हो। यो आवश्यकताभन्दा बढी यसलाई राजनीतिक मुद्दा बनाइयो, कसैले यसलाई के अरे आफ्नो देशको प्रतिष्ठा बनाए, कसैले यो देशलाई आफ्नो अनुकूल प्रयोग गर्ने बनाए। हामीभित्र रहेका हाम्रै देशभित्र रहेका राजनीतिक दलहरूले पनि कुर्सीमा चढ्ने भर्याङ बनाए। हिजो सत्तामा हुँदा एउटा, आज प्रतिपक्षमा हुँदा अर्को रणनीति प्रयोग गरे होइन। कसैले यसलाई विभिन्न ढङ्गले प्रयोग गर्दाखेरि यो आवश्यकताभन्दा बढी गिजोलिएको विषय हो। अब जेसुकै भने चाहेर अथवा नचाहेर पनि एमसीसीको विषयमा जसरी बहस भइरहेको छ, हामी चाँडै नै यसबाट निकास पाउँछौँ। अब तपाईँ एउटा प्रभावशाली युवा नेता हुनुहुन्छ। नेपाली कङ्ग्रेसभित्रको कुरा गर्दाखेरि बाहिर अहिले जुन सुन्नमा आयो हुन्छ नेपाली कङ्ग्रेस एमसीसीको विषयमा एकमत छ भन्ने आउँछ। तपाईँहरू साँच्चै एमसीसीका ती बुदाहरू हेर्दाखेरि साँच्चै मनदेखि नै तपाईँहरूले पढ्दाखेरि त्यसमा सहमति भएको कि नेतृत्वले भने पछाडि त्यसलाई मान्नै पर्छ भन्ने दबावमा भनौँ या चाहिँ त्यसरी सहमत जनाइदिनु भएको वास्तविकता छैन? एउटा कुरा, एक दुईवटा कुरा छ। यो प्रधानमन्त्री यो अर्थमन्त्रीले मात्रै कुरालाई स्वीकार गरेको विषय होइन। योभन्दा पहिलाका अर्थमन्त्री प्रधानमन्त्रीहरू को व्यक्ति प्रधानमन्त्री थिएन। यो आउँदै गर्दाखेरि नेपालका राष्ट्रिय राजनीतिमा नेपालका आफ्ना पार्टीका प्रमुख नेताहरू सबै थिए नै होइन। उनीहरूले त्यो सत्तामा हुँदाखेरि त्यसलाई लागू गर्नुपर्छ भने हिजो प्रचण्डले पनि के अरे यो प्रधानमन्त्री विषयमा कुनै कुरा बाहिर ल्याउनु भएन। केपीओले त आफ्नो पार्टीको जति आफूसँग भएको पार्टीभित्र बल लगाएर उहाँले पास गराउन खोज्नु भएको नि, कार्यदल बनायो, कार्यदलको प्रतिवेदन क्रस गरेर पनि उहाँले पास गर्न खोज्नु भएको थियो, दाउपेच गरे भरे जस्तो भयो। अब उहाँले त्यसपछि पनि उहाँहरूले उहाँको पार्टी विभाजन हुनुका पछाडि एउटा एमसीसी पनि एउटा महत्त्वपूर्ण कारणहरू थियो, धेरै कारणहरू थियो। त्योमध्ये एउटा महत्त्वपूर्ण कारण थियो, काङ्ग्रेसले मात्र ल्याएको होइन। अब एमसीसी संसदमा ल्याउने बित्तिकै एक हातले अर्थमन्त्री पेश गर्ने, अर्को हातले
मात्रै ताली बजाएर उठ्ने विषय पनि होइन। त्यसमा बुदामा छलफल हुन्छ। हाम्रो पार्टीको केन्द्र समितिको बैठक पनि बसिरहेको कार्य सम्पादनको, त्यसपछि केन्द्र समितिले पनि त्यसलाई अनुमोदन गर्छ। संसदबाट पनि पेश भइसकेपछि संसद दलमा त्यसमा छलफल हुन्छ। भोलि आवश्यकता पर्यो भने संसदीय समितिमा जान्छ, त्यहाँ पनि बुदामा छलफल हुन्छ। त्यसपछि प्रक्रिया अगाडि बढ्ने कुरा हो। त्यसैले मैले सोचेको कुरा यसमा एउटा मात्र दृष्टिकोण के भन्न सक्छु भने हाम्रो पार्टीको बाहिर सर्फेसले देखेर पास गराउने कुरो भए पनि संसदीय प्रक्रियाहरू धेरै लामो छ नि। बहस हुने, छलफल हुने, यसमा काटछाड हुने त प्रक्रिया अझै बाँकी नै छ नि। तर मेरो अझ सिधा प्रश्न चाहिँ अब तपाईँलाई यसमा धेरै नगिजेलौँ भन्ने नै लागेको छ, लाग्न चाहिँ, किनभने तपाईँले जवाफ धेरै दिइ पनि सक्नु भएको छ। तर यो विषयमा जसरी तपाईँहरूको पार्टीभित्र छलफल हुन्छ, परामर्श हुन्छ होइन, तर कसैले प्रधानमन्त्रीले भनिसक्नु भएको छ यो एमसीसीमा मैले त राष्ट्रघाती बुदा काहीदेखेको छैन भनेर उहाँले भनि पनि सक्नु भएको छ। एउटा सार्वजनिक कार्यक्रमको कुरा गरिसक्नु भएको छ। उहाँले चाहिँ एमसीसीमा राष्ट्रघाती बुदा काहीँ नदेख्ने, नेपाली कांग्रेसका कतिपय नेता या चाहिँ अन्य पार्टीका नेता विज्ञले चाहिँ राष्ट्रघाती बुदा यी भनेर लामो समयदेखि यसमा परामर्श गरे हुनुहुन्छ। हाम्रो नेताहरूको पढ्ने शैली फरक भयो कि बुझ्ने शैली फरक भयो कि के कारणले यसरी फरक देखिन्छ? यस्तो अब यसमा दुई तीनवटा कुरा छ। नेपालमा राजनीतिक गिजली भन्दा नि वामपन्थीहरूको हेर्ने दृष्टिकोण अलिकति फरक छ। अब त्यही वामपन्थीहरूले उत्तर कोरियालाई एकदमै उत्तर कोरियाले दिएको पोइजन पनि खानुपर्छ भन्ने, अमेरिकाले दिएको खिर खानु पनि हुन्न भन्ने पनि मनोविज्ञान नेपाली राजनीतिमा छ नि त, छ होइन? उत्तर कोरिया चाइनाले दिएको कुरा चाहिँ एकदम सही छ, जे गर्दाखेरि पनि बिआरआई ठिक थियो तर एमसी बेठिक थियो भन्ने कुरा पनि हुन्छ। तर एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने हामीले बुझ्नुपर्ने कुरा के हो भने हिजो उहाँहरू सत्तामा हुँदै गर्दाखेरि एमसीसीका बारेमा किन बोल्नु भएन, किन ल्याउनु भएन? हाम्रै पार्टी सभापतिले पनि पार्टी सभापतिका हिसाबले बोल्नु भयो कि प्रधानमन्त्रीका हिसाबले बोल्नु भयो? भोलि ल कदाचित एमसी पास भयो, मान्नुहोस् ल पास भयो संसदबाट, 3 महिनाभित्र नेपाली अमेरिकी सेना नेपालमा आउँछ आउँदैन भन्ने कुरा प्रुफ हुने कुरा हो नि त, त्यो प्रमाणित हुन्छ। हिजो अरुण तेस्रो चाहिएन भने आज अरुण तेस्रो सुरु गर्न लागिरहेछौँ हामी त, होइन? चाहियो भन्ने चाहिँदैन भनेर पत्राचार गर्नेहरूले आज अरुण तेस्रो चाहियो, छिटो गर्नुपर्छ, यो त देशको कायापलट गर्छ भनेर लागिराख्नु भएको छ नि त उहाँहरू। त्यसैले एउटा कुरा के छ भने एमसीसीको विषयमा चाहिँ अझै संसदभित्र छलफल गम्भीर बहस हुन जरुरी छ। यो कानुनी हिसाबले र वैधानिक हिसाबले त सांसदहरूको हातमा आएकै छैन यो। म अन्तिम प्रश्न गर्छु प्रकाश सर, तपाईँलाई यसमा धेरै नगिजुल्दिनँ। अब प्रधानमन्त्रीले त यसमा राष्ट्रघाती बुदा देख्नु भएको छैन, अन्य पार्टीका नेताहरूले राष्ट्रघाती बुदा देख्नु भएको छ ताकि देश नै नरहने सम्मको प्रश्नहरू गरिरहनु भएको छ। कतिपय राजनीति विश्लेषक विदहरूसँग हामीले प्रश्न गर्दा यो विषय भनेको एमसीसी पास गर्ने र फेल गर्ने होइन कि देश रहने कि नरहने भन्ने विषयसँग सन्दर्भ भएर मसँग बहस गर्नुहोस् भन्नेसम्मका चाहिँ एउटा गम्भीर किसिमका विषय। तपाईँले चाहिँ मैले सोध्न खोजेको चाहिँ प्रधानमन्त्रीले त राष्ट्रघात देख्नु भएन, तपाईँले चाहिँ राष्ट्रघात देख्नु भएको छैन? यस्तो छ, अब यो अहिलेसम्म संसदको सम्पत्ति भएको छैन। संसदमा छलफल र बहस त बुदामा हुन्छ नै यसको बारेमा। मैले अघि पनि तपाईँहरूलाई भने संसदमा छलफल र बहस अगाडि बढिसकेपछि त्यसपछि सिङ्गो हामी संसदहरू पनि त जनताका जनप्रतिनिधि हो नि त। तपाईँले धेरै बुद्धिजीवीहरूको कुरा सुन्नु, बुद्धिजीवी कतिपयले त जस्ताको त्यस्तै पास गर्नुपर्छ भन्दा पनि बहस गर्नु भएको छ नि, छ होइन? कसैले पास गर्नुहुन्न पनि भनेका छन्, कसैले एमसीसीको बरु हामी नेपाली जनताले कर उठाएर एमसीसीका जति पैसा आउँछ 55-60 अर्ब जति पैसा आउँछ त्यो हामी उठाएर दिन तयार छौँ, तर एमसी पास गर्नुहुन्न भन्ने यसमा बारेमा तर्क वितर्क छलफल त अनि जनभावनाको चाहिँ कदर गरिएन कि भन्ने लाग्छ कि लाग्दैन? होइन, एउटा कुरा यस्तो हो, राजनीतिक दलहरू पनि जनताका जनप्रतिनिधि हुन्, उनीहरू आफैमा सार्वभौम हुन्। सडकको आवाजलाई त हामीले त संसदले त सम्बोधन गर्नैपर्छ नि, त्यसलाई त सम्बोधन नगरिकन संसदमा लाने भनेको चाहिँ पास र फेल भन्दा पनि त्यसमा भएका बुदाहरूमाथि छलफल बहस हो। तपाईँले भने आवश्यक पर्यो भने त त्यो संसदीय समितिमा जान्छ, त्यो पेश गरिसकेपछि हाम्रो त म अझै भन्ने भने संसदको सम्पत्ति त्यो बन्नै सकेको छैन। जब पहिलो पटक त कांग्रेस त संसदमा लगेर पास गर्नुपर्छ भनेर भनिरहेको होइन, पास त पहिला टेबल हुन्छ अनि केही समय दिन्छन् अनि संसदीय समितिमा छलफल हुन्छ, व्यापक बहस हुन्छ, होइन? यसै गरी बहस हुन्छ, यो पनि त एउटा बहस हो नि त, होइन? त्यसै गरी छलफल र बहसपछि सत्ता पक्ष प्रतिपक्ष अस्ति तपाईँलाई थाहा छ नि, अब संसदको मानवाधिकार अन्तर्राष्ट्रिय समितिले एमसीसीका बारेमा के छलफल गर्नु पर्यो भनेर सरकारलाई चाहिँ त्यो के अरे डकुमेन्ट नै मागेको अवस्था हो नि अहिले त। जब संसदमा जान्छ त्यसपछि माग्न पनि सक्छ नि त संसदीय के अरे पास गर्ने कि नगर्ने, संसदीय समितिले छलफल गर्नु पर्यो, पक्षबिचमा बहस गर्नु पर्यो भन्ने कुरा हो। यहाँ त के छ भने अहिले नै हामी संसदमा जाने बित्तिकै पास भइहाल्छ कि भनेर तर्सिसक्यौँ कि टेबल नै भएको छैन, यो संसदको सम्पत्ति नै भएको छैन,
सरकारले हिजोका प्रधानमन्त्रीहरूले पनि अहिलेका प्रधानमन्त्रीहरूले पनि संसद पेश गर्न सकेकै अवस्था छैन। नागरिकले कसरी हेरेछन् भने नागरिक चाहिँ अलि बढी त्रसित यस कारणले छन् कि हिजो महाकाली सन्धिमा पनि राष्ट्रघात नदेख्ने नेताहरू अहिले पनि हुनुहुन्छ, संसदमै हुनुहुन्छ। हिजो महाकाली सन्धि भए पछाडि देशलाई यसरी फाइदा गर्छ, देशले यति फाइदा लिन्छ, आर्थिक रूपमा यति फाइदा हुन्छ, बिजुली यति आउँछ भनेर त्यस्तो राष्ट्रवाद देखाउने नेताहरू आज त्यही विषयमा चाहिँ राष्ट्रवाद ओह्रालिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि नागरिकहरू चाहिँ हिजो राष्ट्रवादी भनेर राष्ट्रघात गर्नेहरू आज त्यही भएको हुनाले फेरि राष्ट्रघात गर्ने हुन् कि भनेर तर्सित भएको अवस्था चाहिँ छ। होइन, एउटा एक दुईवटा कुरा यस्तो हो, महाकालीको विषयमा फेरि दुई तिनवटा कुराहरू छन्। जस्तो महाकालीको जो हामीले 2500 योजना भन्यो त्यो नबन्नुको अगाडि दुःखद कुरा हो। तर महाकालीमा कुन कुन ठाउँमा राष्ट्रघात भयो र कुन कुन ठाउँमा राष्ट्रवाद भयो। अब हामीले त्यतिखेर सबैले भन्यो महाकाली नदी साझा हो, पानी आदि आधा आधा हो, किनभने त्यो त वारी र पारीको सिमानामा छ। पारीकोले पुरै हाम्रो भन्दा पनि भारतीयहरूले आफ्नो भन्न पाउँदैन, हामीले पनि पुरै आफ्नो होइन भने त्यो त राजनीतिक हिसाबले त जस्टिसको हुनु पऱ्यो नि त, न्याय हुनु पऱ्यो नि त। राजनीतिक हिसाबले, कुटनीतिक हिसाबले होइन, पञ्चशीलको सिद्धान्तका आधारले, असममा राष्ट्रनीतिका आधारले सीमा नदीको बारेमा अन्तर्राष्ट्रिय प्र्याक्टिस के भइरहेका छन्। त्यसैले एउटा कुरा के छ भने अहिले पनि एमसिसी संसदको सम्पत्ति भइरहेको छैन। संसदमा पेश भइसकेपछि सबैले एउटा विषय मैले किन कटाक्ष गरेँ भने महाकाली साझा पानी आधा आधा भन्ने नारा त्यति बेला लिएको थियो, तर आज भारतले 96% पानी उसले लिँदो रहेछ, हामीले मात्र 4%। होइन यस्तो होइन, अहिले पनि के छ भने जस्तो पञ्चेश्वरको बारेमा पनि तपाईँहरूले गहिरोसँग अध्ययन गर्नुभयो भनेर हामीले हेऱ्यौँ भने पञ्चेश्वर नबनेका प्रति हामी एकदमै अहिले पनि महाकालीको बारे ठगिएको अवस्था हो। किनभने पञ्चेश्वर बनेको भएदेखि पानीको उपयोग गरिसकेपछि त पानीको उपयोग गर्ने कुरामा त्यसबाट आउने फाइदाका विषयमा जो आर्थिक स्रोत फाइदाका विषयमा चाहिँ त्यसपछि प्रक्रिया अगाडि बढ्थ्यो कि पञ्चेश्वर अगाडि नबढाउनु। अहिले पनि ती राजनीतिक दलहरू सत्तामा छन्, चाहे काङ्ग्रेस हो चाहे एमाले हो, चाहे तत्कालीन अवस्थामा 1 करोडभन्दा बढी चाहिँ हामीलाई आर्थिक सहयोग गर्ने वचन दिएको थियो भारतले, तर भएन। त्यसैले एउटा कुरा के छ भने अब एमसिसी हाम्रो देशको कुनै भूभागसँग जोडिएको विषय त होइन, तर आम नागरिकको चासोलाई चाहिँ, आम नागरिकले चिन्ता चाहिँ, आम नागरिकले जुन जुन बुदामा शङ्का व्यक्त गर्नुभएको छ त्यो बुदालाई सम्बोधन गरेर अगाडि बढ्न पर्ने। अब अर्को एउटा विषय मैले उठाएँ, अब सभामुखको विषयमा नेकपा एमाले त अगाडिदेखि नै सभामुखलाई हटाएदेखि एमसिसी पारित गर्न हामी सहयोग गर्छौँ भन्ने वचनबद्धता प्रधानमन्त्रीलाई दिएको भन्ने विषय बाहिर आएको छ। यति बेला हेर्दाखेरि एमसिसी टेबल गर्नमा असहयोग गर्ने सभामुख हुनुहुन्छ, नेपाली कांग्रेसलाई पनि सभामुखप्रति केही न केही रूपमा सहयोग नगरेकाले अलिकति रिसे होला। एमाले त अगाडिदेखि नै सभामुखप्रति कटाक्ष गर्दै आइरहेको छ। तपाईँहरू नेकपा एमाले र नेपाली कांग्रेसबिच अब फेरि कुरा मिल्यो नि त, अब समीकरण भएर अब एमसिसी पास गर्ने सम्भावना त बढ्ला नि त। होइन, अब सभामुखको विषयमा अहिले नै अब सभामुखको बारेमा एमालेका नेताहरूले प्रधानमन्त्रीसँग औपचारिक अनौपचारिक एउटा कोठाभित्र अथवा कोठा बाहिर उहाँहरूले सभामुखलाई बर्खास्त गर्ने कुरा र सभामुखलाई विभिन्न बहानामा उहाँहरूको समस्या 14 जना सांसदको विषयमा समस्या छ, तर एमसिसीका प्रति देखाएर हामी सहयोग गर्छौँ भन्ने कुरा देखाएर अघि नै भने कुर्सीमा चढ्ने भडाङ र गठबन्धन भत्काउने प्रयास हो त्यो। अब अहिले नै नेपाली कांग्रेस पार्टीले सभामुखका बारेमा कुनै स्थायी दृष्टिकोण बनाएको अवस्था होइन, किनभने हामीले नै के भनेका हो नि हिजो 14 जना सांसदहरू जो संसदमा राष्ट्रपति कहाँ संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्री बन्न शेरबहादुर देउवाले गइसक्नु भएपछि उहाँले केपी शर्मा ओलीले 1 घण्टा अगाडि म प्रधानमन्त्री बन्ने रहर पनि छैन, चाहना पनि छैन, मसँग बहुमत पनि छैन भनेर भनेको एक घण्टा पछाडि प्रधानमन्त्री केपी ओलीको पनि दाबी भयो भनेर कसैको पनि नपुग्ने भनेर उहाँले मध्यावधि निर्वाचन कोठाभित्र बसेर 2 जना बसेर राष्ट्रपति र प्रधानमन्त्री संसद भङ्ग गरेको अवस्थामा राष्ट्रपतिले चाहिँ प्रधानमन्त्री चाहिँ अब केपी शर्मा ओली बाहेक म कसैलाई पनि बनाउँदिनँ भन्ने अवस्था सिर्जना भइसकेपछि लाइन लागेर अदालतमा गएर संसद पुनर्स्थापना गरेको राष्ट्रपति र प्रधानमन्त्री बिलले प्रत्येक उनको बाटोमा जान अभिमुख भएको अवस्थामा चाहिँ विशेष गरी जुन भूमिका त्यतिखेर सभामुखले पनि त्यो एकदमै सराहनीय भूमिका थियो सभामुखको। पछि 23 के अरे अदालतले चाहिँ जुन सांसदहरूलाई हुप नलाग्ने भनेर आफ्नो फैसलामा चाहिँ अदालतले जिकिर गर्यो, अदालतले लिपिबद्ध गरिसकेपछि ती सांसदलाई कारबाही गर्ने कुरा त सभामुखले चाहिँ नगरेको कुरा यथार्थ कुरा हो। तर पछि त्यही एमालेका साथीहरू के गर्नुभयो भने उहाँहरूले नै संसदमा पनि संसद चल्न नदिने अनि अदालत पनि जाने, अनि सभामुखले प्रश्न भन्नुभएको छ, हामीले पनि प्रश्न भन्यौँ
होइन त्यस विषयमा त एमालेको एउटा कोणबाट सभामुखप्रति असन्तुष्टि भयो, तपाईँहरूको अर्को कोणबाट असन्तुष्टि भयो। त्यस कारणले गर्दाखेरि जसरी नि सभामुखप्रति असन्तुष्टि बढेर गए पछाडि तपाईँहरूको समीकरण गर्ने हुने सम्भावना बढेर गयो भन्ने प्रश्न रह्यो। सभामुखको प्रति एमालेको एउटा हाम्रो एउटा भन्ने कुरा होइन। सरकारले चाहिँ निर्णय गरेर मन्त्री परिषदले निर्णय गर्नुपर्छ नि त, यो दिन हामी संसदमा पेश गर्छौँ भनेर। मन्त्री परिषदले पहिला त सरकारले त टेबल गर्ने कुरा जस्तो 2 गते। त्यसो भए एमसीसीको विषयमा सभामुखले खेलेको भूमिका ठिक छ त? होइन, सभामुखले चाहिँ अब औपचारिक रूपमा एमसीसी पास गर्नुहुन्न भनेर त उहाँले कहीँ पनि बोल्नु भएको छैन। टेबल गर्न मानिरहनु भएको छैन भन्ने होइन, यदि सरकारले निर्णय गरेर सभामुखले चाहिँ टेबल गर्न मान्नु भएन भने त्यसपछि काङ्ग्रेसले पुनरावलोकन चाहिँ गर्छ उहाँको बारेमा। दृष्टिकोण चाहिँ हाम्रो सार्वजनिक हुन्छ। ए सभामुखप्रति तपाईँहरूले कुन दृष्टिकोणले चाहिँ होइन, सरकारले निर्णय गरोस् आजको दिन हामी एमसी पास गरेर टेबल गर्दैछौँ भनेर, अथवा कुनै पनि विधेयक। सभामुखको काम के हो भने सभामुखले आफैले विधेयक त उत्पत्ति गर्न सक्नुहुन्न। संसद चलाउने भनेको त सरकारले हो नि त। कुनै पनि कुरा सरकारले कुनै पनि विषयमा, एमसीको मात्र विषयमा त कुरा भएन, सरकारले संसदमा पेश गर्ने कुरालाई सभामुखले अटेर गर्नु हो। त्यसलाई आफ्नो पदीय मर्यादा गरिमाभन्दा बाहिर एउटा संस्थागत कुराभन्दा बाहिर जानु भने त्यसपछि त काङ्ग्रेसले त पुनरावलोकन गर्नुपर्छ नि त। तर आज एमसीसीको भुमरीमा सत्ता गठबन्धन त पर्यो नि। एमसीसीको यसो भयो, सत्तासीनमा रहेका पार्टीहरूले साझा दृष्टिकोण बनाउन सक्दा भुमरीमा परेको, त्यो त यथार्थ कुरा हो। अब फेरि एमसीसीको कारणले गर्दाखेरि यो सरकार रहने हो कि नरहने हो भन्ने प्रश्न पनि रह्यो नि त, होइन? किनभने अझै यो चाहिँ अब चुनावपछि लाने कि एमसीसीलाई तपाईँहरूले त आग्रह गरिरहनु भएको छ, होइन? किनकि सकेसम्म अमेरिकाले यो चुनावभन्दा पछाडि धकिल्दो समय अलिक थपिदियोस् भन्ने चाहनुहुन्छ अमेरिकाले भनिदिइसक्यो, जसले गर्दा सत्ता नै रहने कि नरहने भन्ने प्रश्न चिन्ह त रह्यो नि। होइन, एमसीसीको बारेमा चुनाव पछाडि जान सक्ने त सम्भावनै रहँदैन। किन रहँदैन भने जवाफ उसले दिइसक्यो। अनि उसले जवाफ दियो नदियोस्, चुनावभन्दा अगाडि यसका बारेमा नेगेटिभ अथवा पोजिटिभ त निर्णय त हामीले गर्नु नै पर्छ। यो मितिमा जे भए पनि हामीले निर्णय गरेर अगाडि बढ्नुपर्छ एउटा। दोस्रो कुरा के छ भने यहाँ त कतिपय कुराहरूमा एमसीसी पास हुने बित्तिकै अमेरिकी सेनाहरू अमेरिकामा तयार भएर बसेका छन्, वायुयान समेत नेपालमा आएर कब्जा गरिहाल्छ भन्ने पनि त प्रचार गरिएको छ नि त, हो? चुनाव अगाडि यसका बारेमा पोजिटिभ अथवा नेगेटिभ जेसुकै निर्णय भए पनि भोलि काङ्ग्रेसलाई त कस्तो प्रचार गरिन्छ भनेपछि काङ्ग्रेसलाई भोट दियो भने एमसीसी पास हुन्छ, फेरि अमेरिकाले नेपाललाई कब्जै गर्छ भन्ने त गरिन्छ। प्रचार त गरिन्छ, प्रचार त गर्छ सत्तामा रहेका दल हुन् अथवा विपक्षमा रहेका दलहरू। त्यसैले यसबाट एउटा निकास त हामीले दिनै पर्दछ, हो? त्यसो भए निकास दिनको लागि त जसरी अब नेकपा एमाले पनि हिजो सत्तामा रहँदाखेरि पास गर्ने भने पनि अहिले सत्ता बाहिर हुँदाखेरि यो एमसीसी संशोधन गर्नुपर्छ भन्ने पक्षमै छ। माओवादी र नेकपा एकीकृत समाजवादी पार्टीको धारणा त्यही छ। तपाईँहरू किन जबरजस्ती गर्नुहुन्छ त? छोडिदिनुहोस् न त, जसरी फेलै गराउने भन्ने नम्बर जानुहोस्, तपाईँहरू पनि यहाँ संशोधन गर्ने नम्बर जानुहोस्। होइन, अहिलेसम्म पास भइसकेका त अवस्था हुँदै होइन नि त, टेबलै भएको अवस्था होइन, प्रक्रिया नै अगाडि नबढेको अवस्था हो नि। प्रक्रिया अगाडि बढ्यो त सत्ता र प्रतिपक्ष गठबन्धनहरूको बिचमा गिजोलिएको अवस्था। तपाईँहरू दाउपेच हुने भयो नि त, किनकि नेपाली कङ्ग्रेसले संसद मतलब यहाँ चुनाव जित्यो भने काङ्ग्रेसले एमसीसी पास गर्छ भनेर राजनीतिक दाउपेच तपाईँहरूलाई बनाउने भएको हुनाले तपाईँहरू पनि आफ्नो दृष्टिकोणलाई बदल्न सक्नुभयो नि त। होइन, एउटा कुरा तपाईँलाई भनौँ, भोलि एमसीसी कथम कदाचित एमसीसी सरकारले पास गर्यो, होइन? हामीले मात्र गर्ने होइन नि त, काङ्ग्रेससँग मात्र सबै कुरा छैन। संसदबाट पास भयो भने चुनाव त एउटा चुनाव वैशाखमा हुँदैछ, अर्को चुनाव हुँदैछ मङ्सिर पुसतिर हुँदैछ चुनाव, होइन? त्यहाँसम्म के हुँदैछ देखिन्छ नि त। मान्छेले अमेरिकी सेना आउँछ कि आउँदैन, कहाँ क्याम्प बनाएर राख्छ, नेपालीलाई के गर्छ भन्ने कुरा त त्यसपछि त तपाईँ हामी त यही नेपालमा नै हुन्छौँ नि, बाहिर त हुँदैनौँ। त्यसपछि छलफल र बहस हुन्छ नि। देख्नुभयो, तपाईँले भन्नुभएको थियो भनेर तपाईँले मलाई प्रश्न गर्नुहुन्छ, मैले तपाईँलाई प्रश्न गर्छु, आम नागरिक सडकमा आउँछन्। त्यसैले यसलाई आवश्यकताभन्दा ठुलो विषय बनाउन जरुरी छैन कि। अर्को विषय जस्तो तपाईँका पार्टीका सभापति प्रधानमन्त्रीले र नेकपा माओवादीका अध्यक्ष प्रचण्डले हामी फागुनको 16 भित्रमा एमसीसीलाई कुनै तार्किक निष्कर्षमा पुर्याउँछौँ भनेर गोप्य ढङ्गबाट चिठी एमसीसीलाई लेख्नु भएको रहेछ। त्यो कुरा पहिला पछि सार्वजनिक भयो, अहिले सत्ताछुल्ल सार्वजनिक भइसकेको छ। यसरी एउटा कूटनीतिक मर्यादाभन्दा बाहिर रहेर परराष्ट्रलाई कुनै जानकारी नदिकन यो राष्ट्रलाई घात गर्ने किसिमको कार्य गर्न पाइन्छ? होइन, यसलाई चाहिँ चिठी लेख्नुलाई चाहिँ राष्ट्रघाती भन्ने कुरा चाहिँ यो एकदमै गलत कुरा हो। तर खालि के हो भने पास गर्छु भनेर प्रतिबद्धता पत्राचार गरेको कुरा चाहिँ
मेरो एउटा कुरामा तपाईँले भनेको कुरामा के सहमति हो भने परराष्ट्र मन्त्रालयको उपसचिव शाखा अधिकृतले लेखे पनि हाम्रो किनभने गठबन्धनको साझा धारणा हामी यो बिच यो फागुनको 16 गतेभित्र हामी पास गर्छौँ भनेर भन्नु पर्थ्यो। तर यसलाई के भनियो भने प्रधानमन्त्री र सत्ता गठबन्धनको एउटा पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिले लेख्नु चाहिँ कूटनीतिक मर्यादा र कूटनीतिक मूल्य मान्यता भन्दा के अरे विपरीत हो भन्ने मलाई लागेको छ। दोस्रो कुरा के छ भने नेपालको राजनीतिमा कहिलेकाहीँ हाम्रा ठुल्ठुला नेताहरूले जो राजनीतिक दलका पार्टीका अभिभावक भएका देशको प्रधानमन्त्री भएका व्यक्तिहरूले यस्ता कूटनीतिक इररहरू कूटनीतिक कमजोरीहरू धेरै पटक गर्छन् कि योभन्दा पहिला प्रधानमन्त्री केपी शर्माले पनि राति 12 बजे रहेको एजेन्टलाई प्रमुखलाई भेटेको कुरा यी कुराहरू पछि बाहिर आउँछन् कि अनि कहिलेकाहीँ मात्रै होइन कि यो एमसीसीको विषयमा त परराष्ट्रलाई जानकारी दिएको जुन सम्झौतामा पनि जानकारी दिएन अहिले तपाईँले भन्नु अहिले जस्तै परराष्ट्र त बेखबर छ परराष्ट्र जानकारी छैन भन्ने विषय आएको छ नि त। हो त्यही भएर अहिले प्रधानमन्त्री नै भइसकेपछि प्रधानमन्त्री परराष्ट्र मन्त्रालयको पनि त हो नि त। खालि के हो भने कूटनीतिक मर्यादा विपरीत हो भन्ने कुरा मात्रै हो। दोस्रो कुरा महत्त्वपूर्ण कुरा के हो भने जस्तो एमसीसीको विषयमा चाहिँ आवश्यकता भन्दा बढी गिजोलीको विषयमा र यसमा तर्क वितर्क पक्ष विपक्ष बहस भइरहेको विषयमा अब यो धेरै दिन चाहिँ यसका पक्ष विपक्षमा बहस हुँदैनन् कि भोलि अरू पनि सम्झौता होलान्। यो नेपालका नेताहरूले चाहिँ यो सिक्ने विषय हो कि भने संसदमै पास गर्नुपर्छ भन्ने विषय त नेपालको सरकारले गरेको निर्णय हो हामीले त भनेका थिएनौँ भनेर अमेरिका एमसीसीले भनिसकेको छ। अनि एमसीसी संसदबाटै पारित गर्नुपर्ने त्यस्तो बाध्यकारी अवस्था पनि थिएन, किन यस्तो गर्न चाहे त नेताहरूले? होइन यसलाई यसो पनि गर्न सक्छ। अब यो संसदबाट मलाई चाहिँ एमसीसी अब यति धेरै गिजुलिसकेपछि प्रतिष्ठाको विषय बनाइसकेपछि एमसीसीका कारणले चाहिँ अब आजभन्दा पछाडि हामी धेरै यस विषयमा बहस गर्दै यसका बारेमा किनभने अब धेरै कुराहरू चाहिँ अब 48 घण्टापछि पर्सिको दिनपछि धेरै कुराहरू डिक्लेयर हुन्छ एमसीसीको। यो नेपालको सिनेरियो चाहिँ अब सबै दलहरूका धारणा पनि ओपिनियन हुन्छन्। सत्ता गठबन्धन रहने कि नरहने भन्ने कुरा पनि त्यो बाहिर आउँछ हैन। अमेरिकाले पनि यसका बारेमा यस्तो के हुन्छ नेपालमा हुन्छ उसले पनि बुझिसक्छ। त्यसपछि नेपालको राजनीतिमा एमसीसीका बारेमा नयाँ कोर्स प्रारम्भ अगाडि बढ्छ। तर अब जस्तो एउटा संसदमा टेबल भइसकेको छैन, एउटा विवादित पनि बनिरहेको छ नेपालमा, तर भित्रभित्रै एउटा चिठी लेखेर हामी पास गर्छौँ भन्नु त त्यो भित्र पनि उहाँहरूको पनि एमसीसीसँग कुनै साँठगाँठ छ कि भनेर त्यो गम्भीर प्रश्न उठाउने ठाउँ त रह्यो फेरि। अनि एउटा कुरा कूटनीतिक मर्यादा विपरीत गम्भीर उठाउने ठाउँ पनि रह्यो। दोस्रो कुरा के छ भने देशको प्रधानमन्त्रीले र एउटा प्रमुख राजनीतिक दलको नेता पूर्व प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको उहाँका वरिपरि भएका परराष्ट्रविदहरू परराष्ट्र राजनीतिक सल्लाहकारहरू अनि स्वयं परराष्ट्र मन्त्रालय अहिले पनि तपाईँहरूलाई भनौँ प्रचण्डको भूमिका अझ दोहोरो देखियो कि होइन। उहाँ त अब त्यो प्रचण्डको पनि उहाँले अब प्रधानमन्त्रीसँग बालुवाटार गएर भेट्नुहुन्छ, एकछिनपछि चाइनिज राजदूतसँग भेट भइरहन्छ। त्यो नेपाली जनताले बुझिहाल्छन् कि सहज ढङ्गमा सामान्य विश्लेषण गर्ने मान्छेले बुझिहाल्छन् होइन। अब अमेरिकाको के अरे अमेरिकाको राजदूतले भेटिसक्यो तुरुन्त चाइनिज राजदूतले भेट्छन् होइन। अब यो हाम्रो भूपरिवेष्टित देश भएको हुनाले पनि आवश्यकताभन्दा बढी शक्तिशाली राष्ट्रहरूको यो बढी प्रेसर चाहिँ होला। यो चाहिँ गलत कुरा हो। एउटा कुरो भनिदिनुहोस् न, जस्तो एमसीसीलाई तपाईँहरू त प्रश्न हुनुहुन्छ एमसीसीको विषयमा नेपाली कांग्रेस पहिलेदेखि प्रश्न छ आफ्नो धारणामा परिमार्जन गरेको पनि छैन। तर अब तपाईँले भने जस्तै एमाले पनि सत्तामा रहँदा सत्ता बाहिर हुँदाखेरि फरक धारणा व्यक्त गरिएको छ। तपाईँले भनेअनुसार अब माओवादीले पनि के छ होइन तपाईँको कुरामा तपाईँहरू धेरै अब यो तपाईँ हाम्रो पनि यो विषय आपसमा बढी बहस भयो। एमाले त गठबन्धन तोडौँ एमसी पास गरेर अगाडि बढौँ भनेर काङ्ग्रेसले भनेकै छ नि। यथार्थ कुरा हो। सभामुखलाई पनि आवश्यक परे हटाउनु पऱ्यो हटाउँ, संसद पनि सुचारू हुन्छ। गठबन्धन तपाईँहरू तोड्नुहोस् सँगै जाउँ भन्ने कुरा थियो। एमालेको त प्रश्नै कुरा बाहिर आइसक्यो नि। एमाले गठबन्धन तोडेर सभामुखलाई हटाएदेखि एमसीसीको पक्षमा रहन्छ। तपाईहरु त्यस गर्न तयार हो त? हैन, त्यो गर्न तयार भए त कुरै पास भइसक्यो, बहसै रहेन नि, बहसै रहँदैन नि। त्यसैले गठबन्धनमै जोगाउने संसदबाट आम नेपाली जनताको स्वामी चिचीको लोभ पापाको लोभ गरेर त कहाँ हुन्छ त? हैन, त्यस्तो होइन। त्यस्तो त त्यो भएको भए त चिची र पापाको लोभ गरेर उहिले गठबन्धन बनिसक्थ्यो नि, गठबन्धन तोडिसकिन्थ्यो नि। त्यसैले हिजो प्रतिगमन भयो भनेर सडकमा आएका राजनीतिक दलहरूलाई काङ्ग्रेस जस्तो एउटा नेपालको सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी दुःख पर्दासँगै भएका राजनीतिक दलहरूलाई त्यसै छोडेर जाने कुरा पनि भएन। यो त सबैलाई कन्भिन्स गरेर अगाडि बढ्ने, आम नागरिकको चासो पनि संसदमा सम्बोधन गर्ने, बहस गर्ने, आम नागरिकको कुरा सुन्ने, संसदमा रहेका राजनीतिक दलहरूसँग पनि सँगै लिएर जाने, अनि गठबन्धनमा भएका राजनीतिक दलहरूलाई पनि आश्वस्त पार्ने हुनाले र प्रधानमन्त्री यति धेरै एक्सर्साइज गरिराख्नु भएको हो। नभए त उहिले नै पेश भइसक्थ्यो नि यो कुरा त।
अब एमसीसीको बारे धेरै नजाउँ, अब चुनावको विषयमा कुराकानी गरौँ। अब स्थानीय तहको निर्वाचनका विषयमा अहिले माओवादी र एकीकृत समाजवादी पार्टीका नेताहरू हामी गठबन्धनलाई झुगारेर जान्छौँ, गठबन्धन सहित जानुपर्छ भनेर भनिरहनु भएको छ। तर तपाईँकै पार्टीका कतिपय नेताहरू यहाँ बहस गर्दाखेरि हामीलाई अब गठबन्धन भनेको जुन हिजो सरकार निर्माणको लागि हो, अब स्थानीय तहको निर्वाचनमा त हामी सिङ्गल जाने हाम्रो त्यो किसिमको दृष्टिकोण पनि छ भन्दै हुनुहुन्छ। अब गठबन्धनको औचित्य सकिएको होइन, तत्कालीन अवस्थामा प्रतिगमनको बाटोमा हिँडिरहेका र संविधान समाप्त गर्न कुल्चेर हिँडिरहेका राष्ट्रपति र प्रधानमन्त्रीलाई सही ठाउँमा ल्याउनका निम्ति हामीले एउटा गठबन्धन बनायौँ। त्यो गठबन्धन के थियो भने संविधानलाई ट्र्याकमा ल्याउने, संविधानको भावनाअनुसार अगाडि बढ्ने र सत्ता सञ्चालनका निम्ति गठबन्धन हो। तर निर्वाचनमै गठबन्धन भनेर कहीँ पनि त्यो बुदा उल्लेख भएको पनि छैन, त्यो लिखित डकुमेन्ट दस्तावेज कहीँ पनि छैन। तपाईँकै सिटमा बसेर हिजो माओवादीका नेताले के भन्नुभयो भने यदि गठबन्धन नगरिकन अगाडि बढ्ने हो भने नेपाली कङ्ग्रेसले पनि लज्जास्पद हार बेहोर्न सक्छ, किनकि परिणाम नेपाली कङ्ग्रेसको पुल्टामा नै आउनेवाला छैन। किनकि गठबन्धनको गरेर गयो भने नेपाली कङ्ग्रेसले सम्मानजनक ढङ्गबाट नतिजा ल्याउन सक्छ, हामी पनि त्यही अनुसार जान्छौँ। त्यो गर्नु नेपाली काङ्ग्रेसलाई यो कुर्चीमा बसेर जुन माओवादीका नेता जुनसुकै पार्टी गठबन्धन रहेका नेताले पनि उहाँहरूलाई शुभकामना। उहाँहरू एमालेसँग मिल्दा पनि हामी एकदमै खुसी नै छौँ। नेपाली काङ्ग्रेस पार्टी निर्वाचनमा जानका निम्ति कसैको बैशाखी टेक्नु पर्दैन। हिजो उहाँहरू मिल्दै गर्दाखेरि मधेसवादी दलहरू मधेसमा उहाँहरूसँग मिल्नुभयो। राजेन्द्र महतोलाई चुनाव जिताउने एमाले र माओवादीको स्थायी समितिले बसेर सारा आफ्ना क्रियाशील सदस्यलाई निर्देशन गरे होइन, विमल इन्दै चुनाव हराउन। झापामा उहाँले काङ्ग्रेसका नेताहरूलाई चुनाव हराउन, विश्वप्रकाश शर्मा, कृष्णप्रसाद सिटोललाई चुनाव हराउन रापारासँग समेत मिल्नु भएको होइन उहाँहरू हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी चुनावमा जानका निम्ति कसैको बैशाखी टेकेर जानुपर्ने अवस्था नेपाली काङ्ग्रेस पार्टीलाई छैन। तर एउटा कुरा के छ भने राजनीतिमा कुनै पनि सम्भावनालाई नकार्न सकिँदैन हो, भोलि परिस्थिति के भन्छ भन्ने कुरा हो। त्यसैले नेपाली काङ्ग्रेस पार्टी हिजोका माओवादी र एमाले आजका दिनमा एउटै पार्टीमा रहेर मिलेको अवस्था भएको भए भने हामी चुनावमा जान्थ्यौँ। तर माओवादीप्रति तपाईँहरूलाई विश्वासै छैन, किनभने हिजो 74 सालको निर्वाचनमा स्थानीय तहको निर्वाचनमा केही समीकरण गर्नुभयो, पछाडि एमालेसँग गठबन्धन गरेर अगाडि बढ्यो, त्यसले गर्दा तपाईँलाई अहिले पनि त विश्वास त छैन होला नि। विश्वासको कुरा होइन नि, संसदीय व्यवस्थामा नेपाली काङ्ग्रेस जस्तो 70 वर्षको लामो इतिहास बोकेको पार्टी जसले लोकतान्त्रिक प्रतिशत जनताद्वारा पाससँग अनुमोदित हुनुपर्छ, आफ्नो स्थितिमा लड्नुपर्छ भनेर हामी राजासँग लड्दै गर्दाखेरि नेपालका कम्युनिस्टहरूको जन्म भएको थियो। 46 सालमा कोही कम्युनिस्टहरू मिल्नेवाला थिएनन्। गणेश मानजीको घरमा बोलाएर साना प्रधान, भरतमोहन अधिकारी, मनमोहन अधिकारी, आरके मैनाली सारा मान्छेलाई बोलाएर कुन कम्युनिस्टसँग वार्ता गर्ने, तपाईँहरू वाम मोर्चा बनाउनुहोस् भनेर बनाइदिएको होइन गणेश मानजीले 46 सालमा, हो कि होइन भन्नुहोस् त। हामी पञ्चायतसँग राणासँग लडेर विजय हासिल गरेको पार्टी कम्युनिस्टका साना साना झुन्डहरूलाई लिएर कसैसँग लड्नुपर्ने अवस्था सिर्जना भएको। आज नेकपा भन्ने पार्टी सँगै भएको भए, माओवादी र एमाले सँगै भएको भए स्थानीय चुनाव हुँदै थियो, हामी लड्नु पर्दैन थियो, हामी हिजोभन्दा राम्रो गर्थ्यौँ भन्ने थियो। हिजोको जस्तो काङ्ग्रेस 23 सिटमा खुम्चिन्थ्यो, संसदीय निर्वाचन भएको भए, नेकपा भन्ने पार्टी एउटै ठाउँमा भएको भयो भने काङ्ग्रेस 23 सिटमै खुम्चिन्थ्यो भन्ने लाग्थ्यो तपाईँलाई? त्यसैले हामीले चुनाव लड्नका निम्ति कसैको बैशाखी टेक्नुपर्छ भन्ने जरुरी छैन। तर तपाईँहरूले पनि माओवादीलाई हिजो तपाईँहरू सरकार निर्माण गर्न सहयोग गरे पछाडि अब स्थानीय तहको निर्वाचनमा हामी कमजोर छौँ यति बेला तपाईँहरू सहयोग गरौँ सँगै जाउँ भन्दा तपाईँहरू किन नमान्ने त? होइन, एउटा कुरा यस्तो, मैले त्यो कुरालाई पनि मैले किनभने यो गठबन्धन सत्ता सञ्चालनका निम्ति बनेको गठबन्धन हो, सरकारका निम्ति बनेको गठबन्धन हो, निर्वाचनमा सँगै जानका निम्ति गठबन्धन। यो त कस्तो भयो भने सत्ता भएपछि निर्वाचनमा सँगै जानुपर्छ, निर्वाचनसँग भएपछि भोलि पार्टी पनि एकता गर्नुपर्छ भने जस्तो कुरा हो नि त। यो त निर्वाचन आएकै छैन, निर्वाचन आउँदाखेरि भोलि परिस्थिति बन्यो भने गठबन्धन बन्न सक्छ। तर एउटा कुरा के छ भने नेपाली काङ्ग्रेस पार्टी निर्वाचनमा जानका निम्ति कसैको बैशाखी टेकेर कसैसँग मिलेर चुनावमा जानुपर्छ भने। यो स्थिति हेर्दा त हिजो जसरी माओवादी र एमाले समीकरण भएपछि एकता भएपछि तपाईँले जुन परिणाम भोग्नुभयो, फेरि तपाईँहरूले माओवादीप्रति या चाहिँ नेकपा एकीकृत समाजवादी प्रति तपाईँहरूले उपेक्षा गर्नुभयो भने उनीहरू बीच गठबन्धन भयो भने तपाईँहरूको नतिजा परिस्थिति पनि हिजोकै जस्तो होला नि त। फेरि तपाईँलाई एउटा कुरा भन्नु हिमालजी, हिजो नेकपा भन्ने पार्टी थियो, त्यसमा माधव नेपाल पनि हुनुहुन्थ्यो, प्रचण्ड पनि हुनुहुन्थ्यो, केपी ओली पनि हुनुहुन्थ्यो, अनि चुनाव भएको भयो भने हामी 23 सिटमा थियौँ होइन त्यतिखेर संसदमा, त्यो परिणामै आउँथ्यो। उहाँहरूको 23 सिट हाम्रो 23 सिट अवस्था पोजिसन हुन्थ्यो, हुँदैन थियो नि त हो। उहाँहरू अहिले पनि मिल्यो भने त्यही पोजिसन हुन्छ। उहाँहरूले त्यो धम्काएर तर्साएर कसैसँग मिल्ने कुरा हुँदैन नि त। मैले त यो टेलिभिजनमा धेरै टेलिभिजनमा माओवादीका साथीहरू अनि
समाजवादीका साथीहरूलाई तपाईँहरू मिल्नु शुभकामना भनेको छौँ। नमिले काङ्ग्रेसको हालत हिजोको जस्तो हुन्छ भनेर भनिरहनु भएको छ। अनि मिल्नुहोस् न त उहाँहरू, मिल्नुहोस् न त। नमिले काङ्ग्रेसकोलाई त्यही हाल्नु पुर्याउनु मिल्दा हुन्छ नि, हामी लड्न तयार छौँ नि त। एमालेसँग मिल्नुहोस् न, फेरि पार्टी एकता गर्नुहोस्। किन गठबन्धन मात्रै बनाउनुहुन्छ, पार्टी एकता नै गर्नुहोस्। होइन, सत्ता दुईटा विषय रह्यो। यता गठबन्धन जस्तो तपाईँहरूले गठबन्धनलाई चुनाव समय लानु भएन भने माओवादी र एकीकृत समाजवादी पार्टीका नेताहरू असन्तुष्ट हुने, तपाईँहरू अलिकति डर पनि छ नि त। उतापट्टि मिल्यो भने अलिकति नतिजा नै, हामीलाई केही पनि डर छैन। हामीलाई एउटा कुरा के थियो भने हिजो नेकपा हुँदै गर्दाखेरि पनि नेपाली जनताले एकपटक वामपन्थीहरूको सरकारको बहुमतको सरकार हेर्नुपर्छ भन्ने थियो। त्यो सरकार राम्रोसँग हेरे। यो 4 वर्षमा के भयो उहाँहरूका क्रियाकलाप त हिजो एउटै मञ्चमा बसेर आज त्यो घोषणापत्र कोसँग छ? प्रचण्डसँग छ कि माधव नेपालसँग छ, केपी ओलीसँग छ त्यो घोषणापत्र? मैले भनेका कुराहरूसँगै बसेर भनेका कुराहरू, दायाँ केपी ओली, के अरे बायाँ प्रचण्ड, अर्कोतिर माधव नेपाल झलनाथ खनाल बसेर भनेका कुराहरू, रेल ल्याउने, पानी राज ल्याउने कुरा आज कहाँ पुगे, ग्यासको सिलिन्डर भन्दा पनि अब घर घर पाइप ल्याउने कुरा कहाँ पुगे, समृद्धिको चाहना के भए, हरेक महिनामा हरेक 15 दिनमा भ्रष्टाचारका ठुल्ठुला काण्डहरू जनताका बिचमा बाहिर आए होइन। त्यसैले गर्दाखेरि त्यो पनि जनताले हेरे होला नि। भने पछाडि अब यो चुनावको विषयमा धेरै बहस नगरौँ। चुनावमा यो अहिलेको गठबन्धन 20मा समीकरण भएर जाने सम्भावना छैन भन्नु मिल्यो? छैन भन्दा पनि एउटा कुरा यसो भने अहिलेसम्मको हाम्रो पार्टीभित्रको बहस र आम पार्टीका कार्यकर्ताको चाहना भन्ने हो भने के अरे चुनावमा गठबन्धन बनाउने कुराको उहाँहरू हाम्रो पार्टीका साथीहरू सकारात्मक हुनुहुन्न। किनभने यति बेला नेपालका कम्युनिस्ट पार्टीहरू विभाजित छन्। यो बेला भनेको नेपाली कङ्ग्रेसको लागि गोल्डन अवसर हो। होइन, गोल्डन अवसर सुकाउन नेपाली कङ्ग्रेस चाहदैन। गोल्डन अवसर मैले त मिल्नुहोस् भनेर शुभकामना दिन्छु। हिजो पनि मिल्नु भयो, अहिले पनि मिल्नुहोस्। मिलेर तपाईँहरूसँग प्रतिवाद गर्छौँ भने तपाईँहरूलाई स्वार्थ पुरा गर्न चाहिँ उनै पार्टी चाहिने, अनि स्वार्थ पुरा गरेपछि नजा भन्न मिल्छ त? एउटा कुरा तपाईँलाई भनौँ, हाम्रो पार्टीको सभापतिले प्रधानमन्त्री चाहेर हुनुभयो। उहाँ अहिले 7 महिना भयो नि उहाँ प्रधानमन्त्री भएको। 7 महिना होइन, उहाँ प्रधानमन्त्रीको 1.5 वर्ष भइसक्यो। उहाँले प्रभु प्रधानमन्त्री बनिदिनुहोस्, संविधान समाप्त हुने भयो, संविधान कुल्चियो राष्ट्रपति र प्रधानमन्त्री मिलेर, प्रतिगमनको बाटो फेरि यो शासन प्रणाली जोगाउन निम्ति फेरि लड्नु पर्ने भयो, बनिदिनुहोस् भनेर चाहिँ को आयो? को आयो तपाईँले देखिराख्नु भएको छ नि? प्रचण्ड र माधव नेपाल को आयो ल हेर्नुहोस् न। अहिले पनि गठबन्धन भत्काउँ, के अरे अविश्वासको प्रस्तावले सभामुखलाई हटाउँ, एमसी जस्ताको त्यस्तै पास गरौँ भनेर कसले भनिरहेछ? हामीले भने हो त्यो? कसले भनिरहेको छ? हामीले तयारै छ सभामुखलाई हटाउनलाई, 100 जनाको सही छ गोजीमा छ भनेर तपाईँकै टिभीमा भने देखाएको छु मैले त। तर काङ्ग्रेसले अहिले अन्तिम क्षणमा आएर हामीलाई धोका दिने मनसाय गरिएको छ भनेर असन्तुष्टि व्यक्त गर्दै हुनुहुन्छ। हामी कसै कहाँ गएर लम्पसार गरे पनि होइन, हामीले कसैलाई लम्पसार गराएको पनि होइन, हामी कसैलाई धोका पनि दिएन। तपाईँहरू त किस्तीमा ल्याइदिएको हिजो पनि तपाईँले देख्नुभयो नि, हामीसँगै सत्तामा हुनुहुन्थ्यो त प्रचण्ड, रातारात गएर बालकुटा मिलेको त हामीलाई थाहै भएन। त्यो खतरा अहिले पनि छ होइन त? छ नि। होइन, तपाईँका लागि बिर्सेको छैन नि त? नेपाली कङ्ग्रेसले होइन, त्यो खतरा हामीले त्यसलाई खतरा भन्दैनौँ। सबै कम्युनिस्टहरू मिल्छौँ भन्दा हामी त विप्लवहरू, बादलहरू, वैद्यहरू सबै मिल्नुहोस् भनेका छौँ नि। सबै मिल्दा राम्रो हुन्छ नि। विप्लव, वैद्य, बादल सबै मिल्दा राम्रो हुन्छ। आउती, प्रचण्ड, माधव नेपाल, केपी ओली, झलनाथ फेरि मिल्नुहोस् न, राम्रो हुन्छ। शुभकामना। किन यसो तपाईँहरूले अब यो राजनीतिमा त सकेसम्म, किनकि एउटालाई तल नराखिकन अलिकति नजारिकन माथि पुग्ने अवस्था रहँदैन। अहिले तपाईँहरूले नेपालका कम्युनिस्टहरू एकता भए पनि त्यो जनमत र जनविश्वास गुमाइसकेका छन्, जसले गर्दा हामी शक्तिशाली छौँ भन्ने लागेको हो? होइन, शक्तिशाली भन्ने कुरा होइन नि त। जनताहरूले त कसले के गरे, हिजो हाम्रो अगाडि आएर बाचा बन्धन के गरेका थिए, हामी त हिजोको गठबन्धनको विकल्पका रूपमा त नेपाली काङ्ग्रेस त्यसै पनि थियो नि। केपी ओलीका विकल्पका रूपमा अर्को निर्वाचनमा हामी त्यसै पनि थियौँ, नेकपाको विकल्पका रूपमा हामी त्यसै पनि थियौँ, गठबन्धनको घोषणापत्रका विकल्पमा हामी त्यसै पनि थियौँ। संसदको सङ्ख्याका कारणले नै अहिले सरकार बनेको हो। हिजो नेकपा एउटै ठाउँमा हुँदै गर्दाखेरि निर्वाचन भएको भए हामी 63 सिटमा सीमित हुन्थ्यौँ कि हामी बहुमत आउँथ्यौँ, हामी त्यही हुन्थ्यौँ। तपाईँ अन्तरात्माबाट विश्लेषण गर्नुहोस् न। केपी ओली अहिले प्रधानमन्त्री भएको भए पनि, प्रचण्ड पार्टी अध्यक्ष भएको भए पनि, माधव नेपाल र झलनाथ खनाल त्यही पार्टीमा भएको भए भने पनि हाम्रो जनमत त्यही हुन्थ्यो त। नेपाली जनताले कङ्ग्रेसलाई पनि हामीले बहुमत दिएर एकपटक गठबन्धनलाई बहुमत दिलाउँ। तर माओवादीका नेताहरू र एमालेका नेताहरू के भन्नुहुन्छ भने यो गठबन्धनलाई हामीले, गठबन्धन भन्दा यो हाम्रो नेकपा
लाई जोगाउन सकेको भए 30 वर्ष कम्युनिस्टको शासन कुनै पनि ढङ्गबाट होइन आँखा सिम्रिएर अगाडि बढ्थ्यो, नेपाली कङ्ग्रेसले च्याउनु पर्ने अवस्था हुँदैन थियो भनेर त बारम्बार नेताहरूले भनिरहनु होइन भएको यस्तो छ। छ, त्यो त हामीले भनेको तपाईँले मात्र हामीले पनि भन्यौँ। त्यो कपोकल्पित कुरा र त्यस्तो एजम्सनका पछाडि त्यसको प्रतिक्रिया दिन जरुरी छैन। 30 वर्षमा आउँथ्यो कि अथवा 5 वर्षमा यो आउने निर्वाचनमा काङ्ग्रेस सत्तामा आउँथ्यो, त्यो जनताले निर्णय गर्ने कुरा हो। त्यो त अहिले पनि केपी ओली उहाँको नेकपा पार्टी पनि धुजा भयो, उहाँको एमाले पनि धुजा भएको छ। तर भन्दाखेरि उहाँले 2/3 बहुमत ल्याउँछ, त्यो भन्ने त जे पनि भन्दा हुन्छ, तर जनताले प्रमाण भन्न त ऊ कमल थापा भर्खर खोल्न लाग्नु विजय मात्रै भन्दैन त केपी शर्मा ओलीले हामी 2/3 पार्टी नै तहमा प्रदेशमा र केन्द्रमा चाहिँ हामी 2/3 ल्याउँछौँ। केपी ओलीको अन्तरात्मालाई कति सिट आउँछ भन्ने कुरा एकदम राम्रो थाहा छ। भन्न त कमल थापा पनि पार्टी दर्तै गर्नु भएको छैन, उहाँले भोलिदेखि हाम्रो 2/3 बहुमत आउँछ, हामीले त हिन्दू राज्यको मात्र एजेन्डा बोक्यौँ, हामीले राज संस्थाको एजेन्डा छोडिसक्यौँ, 2/3 आउँछ भन्न त जे भन्दा पनि हुन्छ। उहाँले के संसदमा के भन्नुभयो, पानी जहाज ल्याउँछु भन्नुभयो, रेल ल्याउँछु भन्नुभयो, घरको के अरे ग्यासको पाइप जोड्छु भन्नु, के ल्याउनु भएको छ उहाँले? पानी जहाज त ल्याउनु भयो अरे नि त। कहाँ ल्याउनु भयो पानी जहाज? बाल्टिनमा पानी जहाज राख्नुभयो कागजको, त्यसरी ल्याउनु भयो भने भोलि त्यही लिएर जानु होला त जनताका बिचमा। कहाँ रेल ल्याउनु भयो, रेल ल्याउनु भयो, कता छ रेल ल्यायो भने टिकट काट्ने ठाउँ बालकोटमा भन्दैछ नि जनताले, कता हो टिकट काट्ने काउन्टर? बालुवाटाहरू धरहरा बनाउनु भयो, रानी पोखरी बनाउनु भयो। त्योभन्दा 5 वर्षमा त्योभन्दा ठुलो घर एउटा मारवाडीले बनाउँछ काठमाडौँमा, त्यो धरहराभन्दा ठुलो घर 5 वर्षमा, त्यो त राज्य हो नि। नेपालमै नक्समै भए पनि नेपालको भूमि समेट्नु भयो, सहमति जुटाएर संसदमा। हामीले पनि मतदान गऱ्यौँ नेपाली काङ्ग्रेसले, हामीले त्यसमा फरक मत राख्यौँ र प्रधानमन्त्रीलाई अभिप्रेत गरेर ल्याउनुहोस् पास गर्छौँ भन्यौँ। अहिले पनि बोल्नु पर्यो नि त केपी शर्मा ओलीले, अहिले पनि भारत र चीन मिलेर बाटो खनिराखेका छन्, चाइनाको विरुद्ध भारतका विरुद्ध किन बोलिराख्नु भएको छैन? बाटो खनिराखेका छन् त। पाहाडमा सन्ति गरेर नेपाललाई भूपरिवेशितबाट भूजडितमा पुर्याउने काम मेरै सरकारको पालामा त्यस्तो गफ त नेपाली जनताले एकदम उहाँका उखान टुका गफ त अब त्यो विषयमा त उखान टुका गर्ने किसिममा त उहाँ विज्ञ नै हुनुहुन्छ। गिनिज बुकमै नाम लेखाउनु होला नेपालको तर्फबाट, त्यो कुरा त भोलि जनताका बिचमा जनमत आइसकेपछि प्रमाणित हुन्छ। सरकारको विषयमा कुराकानी गर्दा नि सम्मानीज्यू, सरकार तपाईँहरूको पार्टीका नेताले के भन्नुहुन्थ्यो भने शेरबहादुर देउवाको कार्यकाल जति लम्बिन्छ यो नेपाली कङ्ग्रेसको छवि त्यति बिग्रिन्छ भन्ने उहाँहरूको मत थियो, त्यसमा तपाईँ सहमत हो? होइन, अब एउटा कुरा यस्तो हो, सत्तामा गएपछि कतिपय कुराहरू जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्छ। जस्तो एमसिसीकै विषयमा पनि हिजो प्रधानमन्त्री केपी शर्मा ओलीले जे बोलिराख्नु भएको छ, आज हाम्रो प्रधानमन्त्रीले, किनभने उहाँले पार्टी सभापति बोलेको होइन, उहाँ प्रधानमन्त्रीले बोलेको हो नि त। प्रधानमन्त्री र पार्टी सभापतिको हैसियतमा दुईवटा कुराले, अस्ति तपाईँहरूलाई धेरै कुरा आयो यो के अरे विज्ञप्ति निकाल्ने विषयमा पनि हाम्रो पार्टीको दुईवटा महामन्त्रीले निकाल्नु हो। किन निकाल्नु भने प्रधानमन्त्री त पार्टी सभापति प्रधानमन्त्री हुनुहुन्छ, उहाँले बोलेको कुरा त राज्यको धारणा हुन्छ, सरकारको धारणा हुन्छ, तर पार्टी भनेको त फरक कुरा हो नि त। अनि महामन्त्रीहरूले निकाल्नु हो। प्रधानमन्त्रीले गर्ने व्यवहार र पार्टी सभापतिले गर्ने व्यवहार फरक कुरा हुन्छ कि। आज नेपाली काङ्ग्रेस पार्टीमा एमसीका बारेमा जे छलफल भइरहेछ त्यो पार्टीको छलफल हो, तर मन्त्री परिषद जे छलफल हुन्छ त्यो सरकारको सत्ताको छलफल हो। तर अधिकांश नेपाली काङ्ग्रेसका नेताहरू चाहिँ हामी सरकारमा यति बेला यो समयमा सरकार निर्माण गर्नु हाम्रो लागि चाहिँ राम्रो हुँदैन भन्ने मतमा, त्यो धारणामा चाहिँ प्राय हुनुहुन्थ्यो होइन? किनकि यो बेला नेपाली काङ्ग्रेस सरकारमा गयो भने नेपाली काङ्ग्रेसको छवि बिग्रिन्छ, किनकि कतिपय कामहरू गर्दै गर्दा पनि नराम्रो होला, कतिपयहरूमा सरकारको आलोचना पनि गर्ने प्रवृत्ति पनि रहन्छ, यस कारणले भन्ने विषय थियो। यसमा दुई तिनवटा कुरा थियो भाइजी, हामीले त के भनेको थियो भने 5 वर्षसम्म केपी ओलीको सरकार टिकेर चुनावमा जान खोजेका थियौँ। केपी ओलीकै नेतृत्वमा चुनावमा गयो भए सानसँग बहुमत ल्याएर सरकार बनाउने पक्षमा थियौँ। तर परिस्थिति कस्तो बन्यो भने उहाँहरू छिन्न भिन्न हुनुभयो। उहाँहरूको पार्टी नेकपा विभाजन भयो, एमाले माओवादी भयो, फेरि एमाले पनि विभाजन भयो होइन। उहाँहरू छिन्न भिन्न भएपछि परिस्थितिले कस्तो बनायो भने संविधानको रक्षाका निम्ति र मुलुकलाई सही ट्र्याकमा लिनुका निम्ति फेरि नेपाली काङ्ग्रेसले नेतृत्व गर्नुपर्ने अवस्था भयो। त्यसका निम्ति हाम्रो पार्टी सभापति र प्रधानमन्त्री उपयुक्त पात्र हुनुहुन्थ्यो। अब प्रतिपक्षमा हुँदा र सत्तामा हुँदै गर्दाखेरिको परिस्थिति त फरक कुरा हुन्छ। कतिपय कुराहरू चाहेर नचाहेर, हिजो केपी शर्मा ओली एमसी पास गराउन खोज्दै हुनुहुन्थ्यो, अहिले सत्तामा चढ्नका निम्ति गठबन्धन भत्काउन कसरी भत्किन्छ? गठबन्धन भत्काउनुहोस्, हामी बाँकी अवधि सरकारमा नगइकन संसदबाट सहयोग गर्छौँ, सत्तापक्ष भएर सभामुखलाई हटाउनुहोस्, हामी सहयोग गर्छौँ, एमसिसी पनि पास गरौँ भनिराख्नु छ। फरक हुन्छ नि त सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा। फेरि नेपालको राजनीति अलिकति त्यो चाहिँ सबै पार्टीको फरक हुन्छ, तपाईँहरूको पनि फरक हुन्छ, अन्य पार्टीको फरक हुन्छ होइन। हिजो हामी प्रतिपक्षमा हुँदाखेरि त हामीले लिपुलेख लिम्पिया धुराका बारेमा पनि हाम्रो त्यही दृष्टिकोण थियो होइन होइन। अरू विषयमा पनि हामीले खासै हामीले तात्विक भिन्नता गरेका थिएनौँ। तर वामपन्थीहरू कस्तो हुन्छ भने त्यसलाई राजनीतिक भर्याङका रूपमा प्रयोग गर्ने बढी प्रवृत्ति रहेछ।
तपाईँले भन्नु न अब प्रचण्डले पनि हिजो चिठी किन लेख्नु परेको थियो उहाँले त्यही प्रधानमन्त्री तपाईँ लेख्नुहोस् सरकार लेख्नुहोस् भने भए हुन्थ्यो उहाँले लेख्न तयार हुनुभयो तर आज उहाँ पार्टीबाट के निर्णय गराउँदै हुनुहुन्छ मतलब जे कुरा हो त्यो कुरा यथार्थ कुरा जनताका बिचमा जानुपर्छ कि जनताका बिचमा लिएर जानुपर्छ जनतालाई ती मुद्दाहरूलाई स्थापित गर्नुपर्छ जनभावनाको कदर गर्नुपर्छ तर अहिले तपाईँहरूको सरकार निर्माण नभएको भए तपाईँहरूको गठबन्धनमा नेपाली कङ्ग्रेसको नेतृत्व नभइदिएको भए तपाईँहरू सरकारमा नगएको भए अहिले पछिल्लो समय प्रधानमन्त्री गरेका कार्यहरूप्रति तपाईँहरू पनि पक्कै सन्तुष्ट हुनुहुन्न होला जतिवटा घटनाहरू उहाँले घटाउनुभयो यसबाट नेपाली कङ्ग्रेसको छविमा केही रूपमा त गिरावट आयो नि केही घटना घटाउनु भएको छैन एमसिसी विवादै भएको छ संसदमा टेबल नै भएको छैन हो अब एउटा कुरा तपाईँलाई भन्नु हिजो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा गर्दा पहिलो दोस्रो भेरिएन्ट आउँदै गर्दाखेरि नेपालमी जनताको अवस्था के थियो एउटा एम्बुलेन्स पाउन सक्ने उहाँले त भन्नुभएको थियो हामीले खोप ल्याइदिएको छ थुपु थुपु लाउनुहोस् भनेको हो नि खोप ल्याइदियो बालकोटमा छ अहिले पनि खोप सकिरहेको छ किन्दैछ सरकारले बालकोटमा छ ल्याउनु भन्नु पऱ्यो नि त केपी ओलीले स्याहारे त्यस्तो अराजक कुरा र अराजनीतिक कुरा गर्नुहुन्न गैर जिम्मेवार कुरा गर्नुहुन्न अनि उहाँले के पनि भन्नुभएको थियो भने अहिले एउटा कुरा नेपाली सरकार के शेरबहादुरको सरकार दुईटा अवस्था बनेको थियो संविधानलाई ट्र्याकमा ल्याउन केपी ओलीले तत्कालीन राष्ट्रपति विद्या भण्डारी केपी ओलीले जुन संविधानलाई समाप्त गर्नुभएको थियो त्यो संविधानलाई ट्र्याकमा ल्याउनका निम्ति एउटा महत्त्वपूर्ण मुद्दा थियो र केपी ओलीले जुन पहिलो र दोस्रो भेरिएन्टबाट नेपालको अर्थतन्त्र र नेपाली जनताको जीवनको सुरक्षा गर्ने अवस्था थियो त्यो दुईटा कुराबाट यो सरकार सफल सरकार हो दुईटा कुरा तपाईले भन्नु आज यो संविधान जोगाउने र अहिलेको यो खोपको विषयमा सरकार सफल हो खोपको विषय होइन तेस्रो भेरिएन्ट आयो कुनै नेपाली जनता औषधि उपचार नपाएर मरेछ के अरे सिलिन्डर नपाएर मरेको अवस्था हो के अरे हस्पिटल जानका निम्ति एम्बुलेन्स नपाएको अवस्था हो हिजो मैले आफैले भोगेको छु योभन्दा अगाडि त सिलिन्डर नपाएर या चाहिँ अक्सिजन नपाएर पनि कतिपय म आफै नै मैले नेपालको उच्चतम 5 स्टार होटलभन्दा महँगा हस्पिटलमा बिरामी लिएर गएको मान्छेले हस्पिटलबाट मैले आफैले फर्काएको छु हस्पिटल नपाएर पैसा छ उपचार गरिदेऊ प्रभु एउटा कोठा त देऊ भन्दा पनि नपाएको अवस्था हो एउटा बेड देऊ भन्दा पनि नपाएको अवस्था थियो नि त कम्युनिस्ट सरकार भएको भए यस्तो स्थिति यसरी अहिलेको अवस्था जसरी ह्यान्डल गर्न सक्दैन थियो भन्ने हो त्यो त सर्लङ्गै छ नि सहज ढङ्गले प्रधानमन्त्रीले यो सरकारले सहज ढङ्गले हामीले तेस्रो भेरिएन्टलाई जित्ने अवस्थामा 4% मा छ आजका दिनमा हिजो बेलुकासम्मको अवस्था अनि यो खोप हरायो भन्ने विषय नै आएको छ नि यो खोप चाहिँ कता गायब बनाइयो भन्ने विषय बाहिर आयो अब हिजो स्वास्थ्य सामग्री घोटाला भयो भन्ने विषय बाहिर आएछ हुन त यो अलिकति अहिले गुप्चुप पनि छ त्यो कता कता गायब भयो भन्ने विषय आउँछ त के हो विषय एउटा कुरा यस्तो गायब जसले गरेको छ त्यसले कारबाही गर्नुपर्छ यो खाने विषय होइन खोप किन्नुभन्दा अगाडि कसैले बिल भचर मिलाएर गरेको छ भने त्यो केपी शर्मा ओलीकै पाला भयो होला उहाँ नै हो यसको विषयमा बढी विज्ञ कस्ता कस्ता निर्णयहरू भए होइन यति उम्नी ग्रुपसँग मिलेर तपाईँहरूले भन्छ आज जसरी नारायण ढीको विषय आइरहेको छ नारायण ढीको विषय भन्दा आउनुपर्ने बढी पाथी भराको विषय किन आएन के भएछ त्यहाँ पाथी भरा पनि सेम यही हो नि यसरी भाडामा दिएछ एउटा के अरे यति ग्रुपलाई त्यहाँबाट केबुल कार बनाउन दिएको विषय छ म त यही टेलिभिजन मार्फत के अरे सरकारलाई अनुरोध गर्न चाहन्छु कुन कुन ठाउँमा हिजोको सरकारले 3.5 वर्षको कार्यकालमा कुन कुन ठाउँमा सरकारी जग्गा जमिन सरकारी साधन स्रोतहरू होइन कानुनी विपरीत कमिसन लिएर गरेका छन् त्यसका बारेमा पनि बाहिर कुरा आउन जरुरी छ हामीले त डर लाग्न थालिसक्यो तर तपाईहरुको पालामा पनि यो सरकारले गरेको अलिकति गल्ती भनौँ या सरकारले गरेको कमजोरी चाहिँ अदालतलाई विवादित बनाउने विषय र अदालतमा आगो झोसेर बाहिर रमिते बनेर हेर्यो भन्ने आरोप तपाईहरुमाथि मात्र हैन त्यसको सत्यता कति छ त्यो त भविष्यमा आउँदै गर्ला त्यसमा चाहिँ तपाईहरुले गलत गर्नुभयो हैन हैन अदालत पनि विवादित छ विवादित हुने कुरा चाहिँ हामीले त पटक पटक भन्यौं अदालत यति गिजो लिइसकेपछि यदि विवादित भइसकेपछि प्रधान न्यायाधीशले राजीनामा गर्नु पर्थ्यो उहाँसँग पनि नैतिकता भन्ने देखिएन नदिसकेपछि उहाँका बारेमा निर्णय गर्ने थलो कुन हो संसद हो संसदमा त केपी ओली सुतिराख्नु भएको छ त उहाँ तपाईहरुले महाअभियोग प्रस्ताव अगाडि बढाउनु भयो भने तपाईले एउटा कुरा भन्नुभएको छ तपाईले अघि पनि भन्नुभयो के 2/3 ल्याउँछु भन्नु केपीले के भनेर 2/3 ल्याउने सरकारमा हुँदा संसद देखिन सक्ने अनि संसद पुनर्स्थापना गरिदियो संविधान अनुसार संसद पुनर्स्थापना गरिदियो अनि त्यो संसद चल्नै नदिने अनि त्यही सांसद पदका लागि भोट माग्न जनताले भोट दिन्छन् के भन्छ जनताले तपाई सरकारमा जाने बित्तिकै संसद भङ्ग गर्न खोज्नुहुन्छ संसदमा संसद चल्न दिनुहुन्न अनि फेरि त्यही संसदको सदस्य चाहियो भने भोट माग्ने भनेर जनताले भन्नु के मुद्दा छ पार्टीको एकता जोगाउन नसक्ने समृद्धिको चाहना पूरा गर्न नसक्ने घोषणा पत्र समेत जोगाउन सक्नु भएन आज त्यो घोषणा पत्र कोसँग कति प्रतिशत छ प्रचण्डसँग छ कि माधव नेपालसँग छ कि झलनाथसँग छ कि अथवा केपी ओलीसँग छ त्यो घोषणा के भन्ने भोट माग्नुहुन्छ उहाँले त्यसैले त्यो संसद त निर्णय गर्ने थलो हो नि त न्यायपालिका अरू संवैधानिक निकायका बारेमा पनि
त्यो संसद त बन्द छ नि त। तपाईँहरूले पनि महाभियोग प्रस्ताव अगाडि बनाउनुपर्छ र यसलाई बढाउने भनेर छलफल गर्नुभएको छैन, काहीँ सुनिँदैन फेरि? छलफल भइरहेछ नि त, अब होला छलफल बिस्तारै होला। अहिले त अरू विषयले नै बढी प्राथमिकता पाएको छ। यो त समय खड्किसके पछाडिको निर्णयको त के अस्तित्व रहन्छ र सर? होइन, एउटा कुरा के छ भने अहिले पनि आन्दोलन त अदालतमा जारी नै छ होइन। अदालतले गर्नुपर्ने कामहरू जति आम जनतालाई दिनुपर्ने सेवा सुविधा दिइरहेको छैन। त भेन्टिलेटरमा जस्तै छ अदालत होइन। सामान्य कामहरू भइरहेका, तर जति गर्नुपर्थ्यो आज संवैधानिक इजलासको अवस्था के छ होइन। अब केही कुराहरू यो सकारात्मक कुराभित्र पनि कहिलेकाहीँ नकारात्मक कुराहरू पनि लुकेका हुन्छन्। के अरे सकारात्मक भित्र नकारात्मक, नकारात्मक सकारात्मक हुन्छ। जस्तो अहिले गोला प्रथा त जिल्ला अदालतदेखि प्रदेशदेखि के अरे पुनरावेदनदेखि सर्वोच्च अदालत प्रारम्भ भयो नि त। प्रधान न्यायाधीशको अथवा जिल्ला मुख्य न्यायाधीशको अथवा जिल्लाको सिनियर न्यायाधीशको जिल्ला अदालतमा सिनियर न्यायाधीशले मुद्दा तोक्ने, त्यसमा उसको प्रभाव रहने अवस्था त टुङ्गियो नि त। यसले त एउटा राम्रो परम्परा सुरु गर्यो नि त सर्वोच्च अदालतमा। त्यो पनि त राम्रो भएको छ नि हो। जहाँसम्म अब संसदले अदालतलाई पनि निकास दिनु पर्थ्यो र प्रधान न्यायाधीशले पनि निकास दिनु पर्थ्यो, नैतिकता देखाउनु पर्थ्यो भन्ने विषयमा चाहिँ यो आवश्यकता हुँदा गिजेलिएको। आज हाम्रा देशका सबै निकायहरू, संसद पनि विवादित होइन, न्यायालय विवादित, कार्यपालिका विवादित, व्यवस्थापिका पनि विवादित। अब कार्यपालिका कारणले भन्ने प्रश्न रह्यो, कसका कारणले त यो नेपाली नागरिक गर्यो त पक्कै होइन होला। यो त नेताहरूकै कारणले, पार्टीहरूकै कारणले, त्यसमा दुई मात्रै छैन नि, नेताहरूले गर्न नसकेको। यो अदालतमा जस्तो जो विवाद आयो, यसरी चाहिँ सारा धेरै बहस पनि भए, यी पनि सारा नेताकै कारणले त हुने होइन र? कारण चाहिँ कारक होइन। अब कहीँ न अब जस्तो तपाईँलाई इमानदार नेता स्वीकार गर्नुहुन्छ होइन, यो त्यो त एउटा कुरा के छ भने नि, त्यो त देश कसले बनाएन भन्दा एउटा मजदुरले बनाए त भन्दैन, तपाईँले बनाए त भन्दैन नि होइन। 1% 5% भयो भने त हामीले नै, हाम्रै नेताहरूले नै हामीभन्दा माथि राम्रो भए तपाईँहरूको कारण, नराम्रो भए हाम्रै कारण। यो त स्वीकार गर्नुपर्छ, यसमा त कुनै दुविधा छैन। नेताहरूले नै गर्न नसकेको, यसको जिम्मेवारी नेताले लिनुपर्छ होइन, पार्टीहरूले नेताहरूले नै लिनुपर्छ। देश त नेताले नै बनाउने हो। अरू संसारको इतिहासमा एनजिओ कर्मीले आइएनजिओले देश बनाउने हो, कसले दिएर देश बनाउने हो, कर्मचारीले देश बनाउने हो, पत्रकारले देश बनाउने हो। आफ्नो जिम्मेवारी देश बनाउने नेताहरूले नै हो। हामीले बनाउन सकेको कुरा हो। जनताको चाहना अनुसार जनताको आकर्षण दिलाउन नसकेको, जनताको भरोसा जित्न नसकेको, जनताको चाहना अनुसार काम गर्न नसकेको त नेताहरूले नै हो नि, दलहरूले नै हो नि। यथार्थ कुरा हो त्यो। हस्, कार्यक्रम आइदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेपाली कांग्रेसका केन्द्रीय सदस्य संघीय सांसद प्रकाश रसाइली स्नेही। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। नमस्ते।